यसमा अचारलाई घरमै सजिलैसँगले पोलेको गुलबेडाको पिरो अचार एकदमै नयाँ तरिकामा बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको अचार एकदमै विशेष रहेको छ किनभने यसमा मैले लसुन र तेल हालेको छैन। आजको रेसिपी तिनजनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले 200 ग्राम वा 1 पाउ गुलबेडालाई लिएँ, टिमुर 8 वटा जति चाहिन्छ र रातो खुर्सानी मैले 4 वटा लिएँ। साथसाथै हामीलाई अदुवा चाहिन्छ 10 ग्राम जति, रातो खुर्सानीको धुलो आधा चम्चा र नुन चाहिँ स्वाद अनुसार राख्नुहोला, मैले चाहिँ आधा चम्चा मात्र राखेँ। र सुरुमा हामीले गुलबेडालाई पोल्नुपर्छ। मैले चाहिँ यसरी पोलेको छु, हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै पोल्नुहोला। बारबिक्यू मेसिन छ भने डाइरेक्ट त्यसमा पनि पोल्न सक्नुहुन्छ। हेर्नुहोस् है त, यो चाहिँ मिडियम साइजको गुलबेडा हो, लगभग 5 वटा मैले लिएकी छु। एकदमै उल्टाइ पल्टाइकन मैले 2 मिनट जति मजाले पोले। यसलाई चाहिँ हामीले बाहिरको स्किन निकाल्न नहुन्जेल मजाले पोल्नुपर्छ यसरी। हेर्नुहोस् है त, वाउ, क्या मजाले पोलिसकेको छ। हेर्नुहोस् त, यसलाई चाहिँ चिसो बनाएर यसको बाहिरको स्किन म निकाल्दैछु। मनपर्छ भने स्किन सुत्दै पनि हजुरहरूले ग्राइन्डरमा मिक्स गर्न सक्नुहुन्छ। र अदुवालाई यसरी हामीले भुट्नुपर्छ 1 मिनट जति। यसरी भुट्यौँ भने अचारको टेस्ट एकदमै मिठो हुन्छ। रोस्ट गरेको अदुवाले एकदम विशेष फ्लेभर दिन्छ अचारमा। र यसैमा म टिमुर र यो रातो खुर्सानी पनि भुट्न जाँदैछु। विशेष गरेर हजुरहरूले कुनै पनि पोलेको चिजहरूमा चाहिँ पोलेकै खुर्सानी, रातो खुर्सानी राख्नुभयो भने एकदम राम्रो टेस्ट दिन्छ यसले चाहिँ। हरियो खुर्सानी भन्दा चाहिँ त्यही भएर मलाई रातो खुर्सानी नै मनपर्छ यो पोलेको गोलभेडामा चाहिँ। र यत्तिको मजाले यो रोस्ट भइसकेको छ, त्यसपछि चाहिँ मैले ग्राइन्डरमा यो अदुवालाई, रातो खुर्सानीलाई, टिमुरलाई र नुनलाई सँगै पिस्दैछु। सुरुमा यति नै पिस्नु होला है, नत्र पिस्न गाह्रो हुन्छ। हामीले नुन राखेर पिस्यौँ भने चाहिँ पिस्न एकदम सजिलो हुन्छ। र गोलभेडाको स्किन निकालेर मैले राखेँ। र हाम्रो अचार लगभग रेडी भइसकेको छ, म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु है त। वाउ, क्या मजाको खाउँ खाउँ लाग्दो हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। म टेस्ट पनि गर्दैछु कस्तो बन्यो भनेर। हजुरहरूले नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्नुहोला है त। एकदमै टेस्टी बनेको छ। यसलाई हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानुभए पनि हुन्छ। मलाई चाहिँ सुक्खा रोटीसँग एकदम मिठो लाग्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई। ह्याभ अ नाइस डे।